Cross check with Ganesh Bhatta, only on Lahori Television. नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं र यसै समय यहाँहरूमाझ उपस्थित हुने गर्छौं। त्यसै क्रममा आज हामी अस्ट्रेलियाको प्रपर्टी मार्केटको विषयमा कुराकानी गर्दैछौं र प्रपर्टी मार्केटको विषयमा पनि खास गरेर भन्नुपर्दा सिडनीमा नेपाली कम्युनिटीका तर्फबाट विभिन्न व्यक्तित्वहरू यहाँको रियल एस्टेट बिजनेसमा र प्रपर्टीको मार्केटमा लाग्नु भएको छ। त्यो मध्येमा आज हामी कुरा गर्दैछौँ मेट्रो होम्स एनएसडब्ल्यू को, जो लगभग 2 वर्ष यतादेखि यहाँको प्रपर्टी मार्केटमा एउटा बिजनेस कम्पनीको रूपमा सञ्चालित छ। र अब मेट्रो होम्स लोन्सको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ ट्रेडिसनल रियल इस्टेट भन्दा पनि अलिकति नयाँ ढङ्गले रियल इस्टेट बिजनेसलाई अगाडि बढाउने भन्ने सोचका साथमा आउनु भएको छ। र अझै भन्नुपर्दा लगभग 1 दशकदेखि अस्ट्रेलियामा बस्दै आउनुभएका भए पनि त्योभन्दा अझै अगाडिदेखि नेपालमा पनि विभिन्न पेसा र व्यवसायमा आबद्ध हुनुभएका व्यक्तित्वहरूको टिमले सञ्चालन गरेको रियल इस्टेट बिजनेस मेट्रो होम्स एनएसडब्ल्यू, यसले अहिले के सर्भिसहरू दिइराखेको छ र नेपाली कम्युनिटीमा र यहाँको अरू कम्युनिटीमा पनि बिजनेसलाई एक्सपान्ड गर्दै लैजाने उहाँका योजनाहरू के छन्, त्यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मेट्रो होम्स एनएसडब्ल्यूका सिइओ ज्ञानेन्द्र कार्की। स्वागत छ सर यहाँलाई। धन्यवाद। सर्वप्रथम म लाहुरे टिभीका सञ्चालक जीवन दाल, हाम्रो मित्र गणेश भट्ट लगायत यो युनिटलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले एउटा अवसर दिनुभयो मलाई 2 शब्द राख्नको लागि र हामीले वास्तवमा रियल इस्टेटमा एउटा नयाँ आयाम थप्ने कोसिस गरिरहेको छु। म तपाईँ एकछिन पछाडि आउँछु त्यसमा। त्योभन्दा पहिला चाहिँ तपाईँको बारेमा अलिकति, जसले तपाईँलाई अहिले चिन्नु भएको छैन होइन, तपाईँ किनभने अस्ट्रेलियामा हुनु त 1 दशकदेखि बस्दै आउनु भएको छ, तैपनि यो बिजनेसमा तपाईँ त्यति लामो समय भएको छैन, 2 वर्षदेखि अगाडिदेखि हुनुहुन्छ। हजुर, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ, किनभने तपाईँको ब्याकग्राउन्ड पनि फरक हो जस्तो लागिरहेको छ, अघि हामी अफलाइनमा कुराकानी गरे अनुसार होइन, कसरी यो बिजनेसमा आउनुभयो, तपाईँको एक्सपिरियन्स के छ अलिकति छोटोमा बताइदिनुहोस्। धन्यवाद गणेश सर। यसमा चाहिँ म के कुरा जोड्न चाहन्छु भने तपाईँले 2 वर्षको अनुभव भन्नुभयो, तर म वास्तवमा 2 वर्षभन्दा बढी नै अनुभव मैले यसमा राखेको छु रियल इस्टेटमा। रियल इस्टेट व्यवसाय सुरु गर्नुभन्दा अगाडि मेरो पृष्ठभूमिमा जाने हो भने म नेपालदेखि नै बिजनेसमै आबद्ध भएको व्यक्ति हो। मैले चाहिँ आफ्नो आफ्टर एसएलसी देखि नै मैले विभिन्न व्यवसायहरूमा हात हाल्दै आएको थिएँ, जसमध्ये म लामो समय र अहिले पनि मैले कन्टिन्यू गरेको बिजनेस भनेको मेडिकल बिजनेस हो। मेडिकल बिजनेसमा पनि म स्पेसलाइज सेक्टरमा छु, आइसियू भेन्टिलेटरमा छु, जुन चाहिँ एउटा इन्टेन्सिभ केयरसँग सम्बन्धित छ, जो प्रत्यक्ष व्यक्तिहरूको पेसेन्टहरूको लाइफ सेभिङ प्रडक्ट हो। त्यसमा चाहिँ हामीले अहिले अस्ट्रेलियामा बोस्टन मेडिकल इन्टरनेसनल भन्ने कम्पनी स्थापना गरेको छौँ। यो पनि लामो अवधि भयो, लगभग 2009 देखि स्थापना गरिएको कम्पनी हो। र नेपालमा मेरो बायोमेडिटेक्स भन्ने एउटा कम्पनी छ, जसबाट चाहिँ हामी नेपाली मार्केटलाई हेर्छौँ भने बोस्टन मेडिकल इन्टरनेसनल चाहिँ इन्टरनेसनल मार्केटको एरिनामा हामीले काम गरिरहेको छौँ। त्यसै अवस्थामा हामीले यहाँ मार्केट रिसर्च गर्ने क्रममा हामीले मेडिकल सम्बन्धी पनि राम्रो व्यवसाय पाएका छौँ र त्यसमा पनि हाम्रो टिम अझै आबद्ध छ, गरिरहेकै छौँ। भन्ने रियल इस्टेटमा चाहिँ हामी समयको माग, नयाँ परिवर्तन र मार्केट रिसर्च के क्रममा हामीले चाहिँ रियल इस्टेटसँग हामी आबद्ध भएर हाम्रो टिमले चाहिँ जस्तै गर्नु सर, अब बिचमा तपाईँले आफ्नो बिजनेसमा जुन एक्सपिरियन्स अगाडिदेखिको थियो त्यसलाई अब अझै बुस्ट गर्दै अहिले रियल इस्टेटको बिजनेससम्म आइपुग्दाखेरि चाहिँ जस्तै मान्छेहरूले भन्न सक्छन् नि, किनभने तपाईँसँग बिजनेस त छ तर रियल इस्टेटकै बिजनेस अथवा अस्ट्रेलियाको प्रपर्टी मार्केटसँगै जोडेको पहिला बिजनेस त होइन रहेछ होइन, तपाईँको एउटा मेडिकल सेक्टरमा आबद्ध हुनुभएको एउटा एक्सपिरियन्स रहेछ। त्यो एक्सपिरियन्स चाहिँ तपाईँको रियल इस्टेटमा कसरी त्यसको युटिलाइज हुन्छ? होइन, यस्तो छ सर, अब बिजनेसको फन्डामेन्टल नेचर्सलाई हामीले हेर्ने हो होइन। अब मैले भनिहालेँ मेरो लगभग 2 दशकभन्दा बढी भयो बिजनेसमा मैले आफ्नो जीवन बिताएको। यसमा चाहिँ मैले बिजनेसको नेचर, बिजनेसले खोजेको माग, डिमान्ड, नेचर, स्कोप सबैलाई हामीले अध्ययन गर्छौँ। र यो अध्ययन गर्ने क्रममा मैले अपोजिट एउटा चाहिँ मार्केटमा आएको कम्पनी पनि होइन मेट्रो होम्स एनएसडब्ल्यू, यसको पछाडि हामीले धेरै रिसर्च एन्ड इन्भेस्टिगेसन्स गरेका छौँ। जस्तै सरले अघि सुरुकै क्रममा भन्नुभयो, एउटा ट्रेडिसनल रियल इस्टेट बिजनेस होइन यो। हामीले चाहिँ रियल इस्टेटका विभिन्न पक्षहरूमध्ये हामीले बायर्स मार्केटलाई एड्रेस गरिरहेको अवस्थामा छौँ। भन्ने हाम्रो रिसर्चले के देखाइरहेको अवस्थामा छ भने अहिले रियल इस्टेटमा भेन्डर्स एजेन्ट र बायर्स एजेन्टको 2टा अलग अलग धारहरू छन्। जस्तै अब भेन्डर्स एजेन्टका मार्केट गर्ने
संस्थाहरूले रियल इस्टेट एजेन्सीजहरूले चाहिँ प्रपर्टी म्यानेजमेन्टसँग पनि आफूलाई आबद्ध गरेर लगेको हुन्छन् भने हाम्रो कम्पनी विशुद्ध रूपमा एउटा बायर्स एजेन्टको रूपमा उपस्थित छ। यो चाहिँ सायद नेपाली मार्केटमा एउटा नयाँ धार पनि हो जस्तो। यसलाई अझै तपाईँले स्पष्ट बनाइदिनुहोस्। जस्तै तपाईँहरूले चाहिँ अब नयाँ एरा न्यू एरा भन्नुभएको छ रियल इस्टेटमा तपाईँहरूको मेट्रो होम्स एनएसडब्ल्यूलाई होइन, त्यसमा पनि अब अलिकति कन्फ्युजनहरू के पनि रहेको हामी पाउँछौँ भने जस्तै भेन्डर्स एजेन्ट कि बायर एजेन्ट, जस्तो तपाईँहरूले भन्दै हुनुहुन्छ कि हामी बायर्स एजेन्ट हो भनेर। भेन्डर एजेन्ट भनेको के हो, बायर्स एजेन्ट भनेको के हो, तपाईँ अरू रियल इस्टेट भन्दा चाहिँ कुन अर्थमा चाहिँ तपाईँहरूले नयाँ एरा हो त तपाईँहरू के अर्थमा चाहिँ फरक हो? धन्यवाद सर, यो अलिकति स्पष्ट पार्ने मौका दिनुभएकोमा। बायर्स एजेन्ट र भेन्डर्स एजेन्टको मुख्य भिन्नता भनेकै हामीले चाहिँ कुनै पनि प्रपर्टीहरूलाई लिस्टिङ गर्दैनौँ। भन्नुको मतलब हामीले ट्रेडिसनल वेमा गएर चाहिँ प्रपर्टी कसैलाई बिक्री गर्नुपर्ने अवस्था हो भने चाहिँ आफ्नो पुरानो प्रपर्टीहरू हामी त्यो उपयुक्त संस्था चाहिँ एजेन्सी चाहिँ होइन। हाम्रो एजेन्सीको कन्सेप्ट के हो भने हामीले चाहिँ बायर्सको निड, उनीहरूले के खोजिरहेका छन्, उनीहरूको रिक्वायरमेन्ट के हो, उनीहरूको बजेट के हो, हामीले त्यही पेरिफेरीभित्र बसेर हामीले चाहिँ उनीहरूको मागलाई, उनीहरूको डिमान्डलाई अथवा उनीहरूको बजेटलाई एड्रेस गर्ने गरी प्रपर्टीहरू रिसर्च गर्छौँ। यो रिसर्च गर्ने क्रममा हामीसँग विभिन्न टुल्सहरू छन् जुन चाहिँ एउटा प्रुभन टुल्सहरू हो। त्यो टुल्सलाई हामीले युज गरेर बायर्सको बजेटलाई मिट हुने गरी भेन्डर्स एजेन्टहरूसँग हामीले नेगोसिएट गर्छौँ। भनेको पहिलो फरक चाहिँ तपाईँहरूको भेन्डर्स एजेन्टले जस्तो बनिसकेको प्रपर्टी तपाईँहरूले बेच्नुहुन्न होइन, नयाँ बनाउनुहुन्छ। राइट, हामीले चाहिँ प्रपर्टी लिस्टिङ गरेर बेच्दैनौँ, तर हामीलाई बायर्सहरूले आफ्नो बजेट अनुसार हाम्रो एउटा एजेन्सी एग्रिमेन्ट हुन्छ त्यसमा पनि, जस्तो भेन्डर्स एजेन्सी एग्रिमेन्ट जस्तै बायर्स एजेन्सी एग्रिमेन्ट पनि हुन्छ। त्यो त्यसको दायराभित्र रहेर उनीहरूको रिक्वायरमेन्ट के, त पुरानो प्रपर्टी पनि रिक्वायरमेन्टमा पर्न सक्छ, यो नयाँ प्रपर्टी मात्रै होइन। तर हामीले चाहिँ पुरानो प्रपर्टीलाई हेर्दाखेरि पनि मार्केट रिसर्च गर्छौँ। मार्केट रिसर्च भन्नाले चाहिँ जस्तै भेन्डर एजेन्टले आफ्नो भेन्डर्सलाई प्रोटेक्ट गरिरहेको हुन्छ। कतिपय अवस्थामा चाहिँ उनीहरूले भेन्डर्सको एक्सपेक्टेसन अनुसारको प्राइसिङ उनीहरूले मार्केटमा राखिरहेको हुन्छ। जस्तै तपाईँले भने जस्तो पुरानो जुन ट्रेडिसनल भनेर तपाईँले भनिरहनु भएको छ, रियल इस्टेटहरूले चाहिँ कतिपय अवस्थामा भेन्डरलाई प्रोटेक्ट गर्छ। राइट, भनेको एज अ क्लाइन्ट मेरो लागि त खासै फरक भएन त तपाईँहरू र त्यो रियल इस्टेट, यसमा धेरै फरक। जसरी पनि क्लाइन्टले रिक्वायरमेन्ट्स भनेपछि तपाईँहरूले प्रपर्टी खोजिदिने रहेछ, ट्रेडिसनल रियल इस्टेटले पनि त्यसरी नै प्रपर्टी खोजिदिने रहेछ। यसमा धेरै ठुलो भिन्नता छ। एज अ क्लाइन्ट चाहिँ बायर्स एजेन्ट भनेकै हामी क्लाइन्ट्सको एजेन्ट हौँ है। जस्तै अब कुनै प्रपर्टीको मूल्य 8 लाख भेन्डर्सले बोल्यो अथवा उनीहरूले चाहिँ त्यो मूल्य उनीहरूले मार्केटमा राख्न चाह्यो र रियल इस्टेट एजेन्सीसँग उनीहरूको एग्रिमेन्ट भयो $800,000 र अब त्यही अनुसारले उनीहरूले मार्केटिङ गरे। अब विभिन्न सोसियल मिडियाबाट मार्केटिङको प्रचलन छ होइन। अब हामीसँग आउँदाखेरि उनीहरूलाई के फाइदा छ भने हामीले बायर्स एजेन्टको रूपमा जब क्लाइन्टसँग एउटा एग्रिमेन्ट गर्छौँ, हामीले 8 लाखको प्रपर्टीलाई 8 लाख मार्केट रिसर्चमा यदि 8 लाख देखाउँदैन भने हामीले हाम्रो क्लाइन्टलाई फुल्ली एवेयर गर्छौँ यो प्रपर्टीको भ्यालु अथवा चाहिँ ब्याङ्कले दिने भ्यालुएसन चाहिँ 8 लाख होइन है, किनभने मार्केट यसरी चेन्ज भएको छ। मार्केट ड्रास्टिकल्ली चेन्ज हुन्छ, यो चाहिँ मेक्रो र माइक्रो दुईटै लेभल्सको कुराले इफेक्ट पारेको हुन्छ। अनि त्यो अनुसार चाहिँ 8 लाख नै होइन भने क्लाइन्टले यदि डाइरेक्ट भेन्डर एजेन्टकोमा गएर किन्दाखेरि उनीहरूलाई चाहिँ 8 लाख नै तिर्नुपर्ने अवस्था छ र कतिपय अवस्थामा क्लाइन्टहरू नेगोसिएसन गर्न नसक्ने अवस्थामा हुन्छन्, किनभने उनीहरूलाई मार्केटको एवेरनेस हुँदैन, उनीहरूलाई चाहिँ प्रक्रियाको बारेमा थाहा हुँदैन। अनि बायर्स एजेन्टले चाहिँ प्रक्रियाको बारेमा पनि भन्ने भयो, कुन चाहिँ उपयुक्त प्रक्रिया हुन्छ खरिद गर्ने। लिगल्समा चाहिँ हामी लिगल्समा त दखल राख्दैनौँ किनभने उहाँहरूले सोलिसिटर्स आफ्नो नियुक्त गर्नुपर्ने हुन्छ, तर प्राइस नेगोसिएसनको पोइन्टमा चाहिँ उनीहरूलाई हामीले सहायता गर्छौँ। र हाम्रो बायर्स एजेन्टको मुख्य उद्देश्य नै त्यही हो कि हामीले चाहिँ त्यसलाई चाहिँ टच गर्ने। ठिक छ, तपाईँले भन्दै हुनुहुन्छ तपाईँहरू चाहिँ मेन बायर्सको फेभरमा रहेर हजुर काम गर्नुहुन्छ। अझै अहिले तपाईँले भनेको कुरा समराइज गरेर अहिले पोइन्टमा एकदमै छोटोमा 1-2-3 गरेर भन्दैन त, ट्रेडिसनल रियल इस्टेटकोमा जानभन्दा हामीकोमा आउनुमा बायर्सलाई 1-2-3 यो फाइदा हुन्छ भनेर। पहिलो कुरो त मार्केटको यदि पहिलोचोटि कसैले बजारमा किनिरहेछ अथवा पहिलोचोटि प्रपर्टी किनिरहेको छ भने उनीहरूलाई प्राइसिङ नै सबैभन्दा ठुलो कुरो हो, एरियाको इन्फर्मेसन ठुलो कुरो हो, त्यसपछि रियल इस्टेटमा भएको ड्रास्टिकल चेन्जहरूको बारेमा जुन चाहिँ भनौँ फाइनेन्सियल सिचुएसनबाट पनि चेन्जेस भएको हुनसक्छ, इकोनोमिक सेक्टर्सहरू पनि धेरै मार्केटमा चेन्जेस भइरहेको हुन्छ, त्यसको बारेमा अवगत गराइदिने र सही प्राइसिङमा नेगोसिएट गरिदिने। एज अ भेन्डर्स एजेन्टसँग बायर्स एजेन्टको रोल त्यही नै हुन्छ र बायर्स एजेन्टले चाहिँ उपयुक्त मूल्यमा नेगोसिएटेड पोइन्ट्समा लिएर आएर चाहिँ भेन्डर एजेन्टसँग चाहिँ
त्यो गएर क्लाइन्टलाई उपलब्ध गराउनु नै हाम्रो उद्देश्य हो। त्यसैले हामी यो अर्थमा धेरै नै भिन्न छौँ। ओके, अब अलिकति अगाडिबाट त्यो बाहेक पनि जस्तै अहिले हामीले तपाईँहरूले के सर्भिसहरू दिइरहनु भएको छ, जस्तो मेट्रो होम्स, एनएसडब्ल्यूले प्राइमरीले चाहिँ के सेवाहरू क्लाइन्टहरूलाई दिन्छ? सर अब यसमा मैले वृहत रूपमा लिएर जाँदाखेरि सायद समयले हामीलाई चाहिँ नदेला, तर चाहिँ मैले छोटो गर्दाखेरि चाहिँ के भन्छु भने मेट्रो होम्स एनएसडब्ल्यू अथवा मेट्रो होम्स ग्रुपभित्र चाहिँ हाम्रो 3टा कम्पनी छन् अहिले। एउटा चाहिँ मेट्रो होम्स एनएसडब्ल्यू जुन चाहिँ प्रोजेक्ट डिजाइन एन्ड कन्सल्टिङदेखि लिएर बायर्स एजेन्टको रूपमा उपस्थित छौँ, त्यो आफैमा एउटा भिन्न धार हो नेपालीज मार्केटको लागि। दोस्रो हामी मेट्रो कन्स्ट्रक्सनसँग छौँ। मेट्रो कन्स्ट्रक्सन भनेको एउटा आई थिङ्क नेपाली कम्युनिटीमा एउटा पहिलो नै एउटा कम्पनी होला जसले कन्स्ट्रक्सन्स गरिरहेको अवस्था छ अहिले। त्यसमा चाहिँ हामी कन्स्ट्रक्सन बिल्डसँग रिलेटेड भएर चाहिँ क्लाइन्टहरूको विभिन्न आवश्यकता विभिन्न सेगमेन्ट्सहरूको हामीले रिसर्च गरेका हुन्छौँ। जस्तै अब बायर्सको निड के हो, उसलाई चाहिँ कस्तो किसिमको घरहरू चाहिएको, कुन बजेटमा चाहिएको, घर बनाउने प्रक्रिया के हो, ल्यान्ड इभन हामीले चाहिँ ल्यान्ड सेलेक्सनका प्रक्रियाहरू पनि दिन्छौँ। किनभने कतिपय अवस्थामा क्लाइन्टहरूलाई चाहिँ कस्तो किसिमको ल्यान्ड किनिएको भन्ने कुरो पनि बायर्स भेन्डर्स एजेन्टहरूले चाहिँ अवगत नगराइकन सेल गरिएको पनि अवस्था देखेको छ, जसले गर्दाखेरि घर निर्माणमा त्यसको प्रत्यक्ष असर पर्छ। जस्तै अब धेरै स्लोपी भएको ल्यान्डहरू हुन सक्छन्, इजमेन्टहरू हेर्नुपर्ने अवस्था हुन सक्छ। एज अ पोइन्ट अफ बिल्डर्सको पोइन्ट अफ भ्यूबाट पनि हाम्रो इन हाउस कन्सल्टेन्टहरू छन्, जस्तै अब आर्किटेक्ट इन्जिनियरहरू छन्, त्यस्तै गरी हाम्रो ड्राफ्ट्समेन्सहरू छन्, काउन्सिलसँग डिल गर्ने एडमिनहरू छ। यो सम्पूर्ण कुराहरू चाहिँ हामीले ल्यान्ड सेलेक्सन प्रक्रियादेखि नै ग्राहकलाई चाहिँ सहयोग गर्ने भएको कारणले गर्दा हाम्रो प्रक्रिया त्यहाँबाट सुरु हुन्छ र क्लाइन्टलाई अनावश्यक झन्झटबाट बचाउने, अनावश्यक अप्रत्यक्ष रूपमा आउने कन्स्ट्रक्सनसँग निर्माणसँग रिलेटेड भएका कस्टहरूबाट जोगाउने काम हामी सुरुको अवस्थादेखि नै गर्छौँ। यो अर्थमा चाहिँ हामी मेट्रो कन्स्ट्रक्सन र मेट्रो होम्स फरक छौँ। तेस्रो अहिले हामीले चाहिँ एउटा राम्रो अपर्च्युनिटी, किनभने नेपाली कम्युनिटी अब दोस्रो पुस्तामा गइरहेको अवस्थामा छ, जहाँनिर चाहिँ अब धेरै इन्भेस्टर्सहरूले चाहिँ उपयुक्त रूपमा पेसिभ रूपमा आफ्नो भइआएको जबलाई अथवा भइआएको व्यवसायलाई पनि व्यवस्थित अथवा त्यसलाई कन्टिन्यू गर्दै अर्को कहाँ लगानी गर्ने र कसरी चाहिँ प्रोपर्टी मार्केटबाट इन्कम जेनेरेट गर्ने अथवा प्रफिट जेनेरेट गर्ने भन्ने अवस्थामा चाहिँ हामीले मेट्रो प्रोजेक्ट डेभलपमेन्टमा चाहिँ हामीले सुरुवात गरेको छौँ। मेट्रो प्रोजेक्ट डेभलपमेन्टको मुख्य उद्देश्य भनेकै रियल इस्टेटसँग आबद्ध भएका साथीहरू या मोर्गेजसँग आबद्ध भएका साथीहरू या इन्डिभिजुअल कोही हुनुहुन्छ अथवा अर्गनाइजेसनसँग कोही सम्बन्ध हुनुहुन्छ भने उहाँहरूलाई हामीले विभिन्न खालका प्रोजेक्टहरू दिन्छौँ। सर्ट टर्म, मिड टर्म र लङ टर्म यी तीनै फेजका इन्भेस्टमेन्टका अपर्च्युनिटीहरू छन् हामीसँग। जस्तै अब हामीले डुप्लेक्सहरूमा विभिन्न ठाउँहरूमा डुप्लेक्सहरूमा हाम्रो इन्भेस्टर्सहरूलाई चाहिँ लगेर चाहिँ गरिरहेछौँ। रेडी टु मुभ इन हाउसहरूमा पनि इन्भेस्टर्सहरूलाई हामीले वेलकम गरिरहेछौँ। हामीले क्लियर उहाँलाई एउटा प्रोजेक्सन दिन्छौँ, तपाईँहरूको इन्भेस्टमेन्टले यो रेटमा यति अवधिमा तपाईँहरूले यति कमाउनुहुन्छ, एउटा प्रोजेक्टेड हामीले चाहिँ एउटा डकुमेन्ट उनीहरूलाई दिन्छौँ, एउटा प्रोजेक्ट रिपोर्ट दिन्छौँ र त्यो प्रोजेक्ट रिपोर्टमा उहाँहरूले इन्भेस्टमेन्ट गर्नुभयो भने अन एभरेजमा जुन चाहिँ हामीले एउटा प्रिडिक्सन गरेको हुन्छौँ त्यसैको एरिनामा बसेर हामीले उहाँलाई प्रफिट दिन सक्छौँ। जस्तो तपाईँले भन्नुभएको 3वटा बेसिक कुराहरूमध्ये एउटाको विषयमा बायर्स एजेन्टको विषयमा अलि हामी एकछिन अगाडि पनि कुरा गऱ्यौँ होइन। जस्तो दोस्रो तेस्रो मेट्रो कन्स्ट्रक्सन, हजुर, जसलाई तपाईँले फर्स्ट नेप्लिज कम्पनी भनेर पनि दाबी गर्नुहुन्छ होइन, त्यस्तै मेट्रो प्रोजेक्ट डेभलपमेन्ट। हजुर, अब झट्ट यो नामहरू सुन्दाखेरि चाहिँ जस्तो नेप्लिज कम्युनिटीमा हामी बसेर कुरा गरिरहँदाखेरि अब यहाँको प्रपर्टी मार्केटमा नेपालीहरूको प्रपर्टी जस्तो रियल इस्टेटको कुरा गर्दाखेरि नेपालीहरूकै कम्युनिटीमा पनि पुग्न नसकिरहेको जस्तो हामी पाउँछौँ कता कता होइन। अब जस्तो तपाईँहरूको यो बिजनेसको कुरा सुन्दाखेरि त अझ नेपालीबाट पनि बाहिर अरू कम्युनिटीमा पनि पुग्नुपर्ने जस्तो, किनभने तपाईँहरूले कन्स्ट्रक्सनको पनि कुरा गर्नुभएको छ, प्रोजेक्ट डेभलपमेन्टको कुरा गर्नुभएको छ, डिफ्रेन्ट बिल्डर्सको कुराहरू छन्, इन्भेस्टर्सहरूको कुरा छन्। अब यो झट्ट तपाईँहरूले नाम मात्रै राखेर बिजनेस गर्ने यो प्लानको मात्रै कुरा हो कि अहिले एट द मोमेन्ट तपाईँहरूले मजाले कम्पनीको नाम राखेर जस्तै बिजनेस गरिरहनु भएको छ? होइन, यस्तो छ सर। अब सही कुरो उठाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। क्वेसन के हो भने हामी नेपाली कम्युनिटीमा यो नाम नयाँ हुन सक्छ, तर हामी अरू कम्युनिटीमा राम्रोसँग भिजेर काम गरिरहेको छौँ। जस्तै हाम्रो विभिन्न ठाउँमा हामीले विभिन्न किसिमका प्रोजेक्टहरू डेभलप गरिरहेकै अवस्थामा छौँ। नेपाली कम्युनिटीमा चाहिँ एउटा भित्री रूपमा एउटा नेपालप्रति र म नेपाली भएकोले एउटा आत्मीयता गाँसिएको पनि छ र मैले नेपाली समुदायप्रति केही गर्नुपर्छ भन्ने पनि मलाई भित्री मनबाट छ। त्यसै अवस्थामा चाहिँ हामीले हाम्रो कम्पनीमा एउटा नेपाली सेगमेन्ट्स छुट्टै नेपाली क्लाइन्टहरूलाई नै लुक आफ्टर गर्नको लागि चाहिँ सज्जन कार्कीलाई हामीले मार्केटिङ एन्ड सेल्स डाइरेक्टर बनाएर कम्पनीभित्र लिएर आएको अवस्थामा छौँ। उहाँले नेपाली कम्युनिटीमा एउटा टिम बनाइराख्नु भएको छ र एउटा व्यवस्थित टिम बनिसकेको अवस्थामा छ
र उहाँले चाहिँ अब नेपाली मार्केटलाई नै एउटा टार्गेट गरेर त्यो अनुसारको नेपाली मार्केटको रिक्वायरमेन्ट नेपाली मार्केटलाई चाहिने बजारको मूल्य अनुसारको हामीले प्रोजेक्टहरू डेभलप गरिरहेको छौँ। र अर्को कुरो कन्स्ट्रक्सन हामीले अहिले भर्खरै पनि हिजो भर्खरै पनि एउटा ठाउँमा हाम्रो थालनी भइसकेको छ घरको हैन मेट्रो कन्स्ट्रक्सनको थ्रुबाट हामीले नर्थ वेस्ट र साउथ वेस्टमा विभिन्न किसिमका घरहरू पनि बनाएका छौँ। यदि कसै क्लाइन्टलाई चाहिँ कस्तो किसिमको कन्स्ट्रक्सन हुँदो रहेछ कसरी चाहिँ मेट्रो कन्स्ट्रक्सनले निर्माण गर्दो रहेछ भन्ने यदि जिज्ञासा छ भने उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सज्जन कार्की या मलाई नेपाली हुनुहुन्छ भने सज्जन कार्कीलाई गर्नुहोस् हैन अब अरू कम्युनिटीको हुनुहुन्छ भने मलाई गर्नुहोस्। हामीले जुन तपाईँलाई हाम्रो घरको क्वालिटी पनि लगेर देखाउन सक्छौँ र के भिन्नता छ अरू बिल्डर्सबाट र कसरी राम्रो स्तरीय घरहरू निर्माण गर्न सकिँदो रहेछ त्यही बजेटमा बसेर है। फेरि यहाँ कन्फ्युजन एउटा अर्को के पनि हुन सक्छ। तपाईँले बिल्डर्सको कुरा गर्न खेल्नुभयो जस्तो नेपाली रियल एस्टेट एजेन्सीहरू जति छन् उनीहरूको चाहिँ बिल्डर्सहरू पनि अलिक कम छन् भन्ने गुनासोहरू हामी सुन्ने गर्छौँ बजारमा हैन। हजुर जस्तो आजको दिनमा तपाईँले भन्नुपर्दाखेरि तपाईँहरूसँग कतिजना जति बिल्डर्स छन् अथवा कतिवटा बिल्डर्स छन् कतिवटा प्रोजेक्टहरू बनिरहेका छन् अलिकति त्यो मलाई इन्ट्रेस्टिङ लागेको छ मन लाग्यो। सर्वप्रथम कुरो चाहिँ के हो भने सर हामीले अलिकति मलाई जहाँसम्म लाग्छ अलिकति बजारले बुझ्नुपर्ने कुरो के हो भने हामी अरू अब म एबीसीडी भनेर नाम त लिन चाहदिनँ तर चाहिँ कस्तो हुन्छ भने हामी आफै बिल्डिङ कम्पनी भएको कारणले गर्दा हामीले अरू बिल्डरसँग अरूको स्टक लिएर हामीले बेचिराख्नु अहिले बजारमा नेपाली मार्केटमा देखिएको चाहिँ एउटा यो पनि छ अरूको स्टक लिएर स्टोकिस्टको रूपमा मिडलम्यानको रूपमा काम गरिरहेको अवस्था मैले देखिरहेको छु। हामीले प्रत्यक्ष क्लाइन्टलाई के भन्न खोजिरहेछु भने अब अहिले जुन हाम्रो सेल्समा आउनुभएछ सज्जन कार्की उहाँले यही मेसेज दिन खोजिराख्नु भएको छ नेपाली कम्युनिटीलाई बीचको मिडिएटरको क्रमलाई भङ्ग गरेर किनभने बीचमा कोही मिडलम्यान बसेपछि त्यहाँ पक्कै केही न केही चलखेल हुन्छ त्यो अवश्य बैंक बिजनेसको नेचर पनि त्यही नै हो। हामीले प्रत्यक्ष रूपमा क्लाइन्टलाई नै सुपथ मूल्यमा दिनको लागि चाहिँ क्लाइन्टसँग डाइरेक्ट रिलेसनसिप इस्टाब्लिस गर्ने कोसिस पनि गरिरहेको छौँ। यसै क्रममा हामीले विभिन्न रियल इस्टेट नेपाली रियल इस्टेटसँग आबद्ध भएका साथीहरूसँग बसेर विभिन्न चरणको छलफलहरू पनि गरिरहेकै अवस्थामा छौँ। अब उहाँहरूलाई चाहिँ अरू बिल्डर्सहरूले सायद नेपाली कम्युनिटीमा चाहिने अनुसारको डिमान्डलाई चाहिँ अथवा उनीहरूको रिक्वायरमेन्टलाई एड्रेस नगरेको हो कि अथवा चाहिँ अप्रत्यक्ष रूपमा लाग्ने कस्टहरूलाई चाहिँ अवगत नगराएको हो कि या ओभर प्राइसिङ गरेर नेपाली कम्युनिटीहरू जुन चाहिँ अहिले यङ जेनेरेसन छ यहाँ बढी घर किन्ने हैन उहाँहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा लाग्ने कस्टहरू चाहिँ थोपारिदिएर एउटा लङ टर्मको फाइनेन्सियल बोझ पो दिएको हो कि यी सबै भानहरू हामीसँग छ। किनभने हामीले कन्स्ट्रक्सन कम्पनी स्टार्ट गर्नुभन्दा पहिला हामी अरू कन्स्ट्रक्सन कम्पनीसँग पनि यो फेजमा गइसकेको अवस्थामा थियौँ। त्यसलाई हामीले न्यूनीकरण गर्नको लागि नै हामीले कन्स्ट्रक्सन कम्पनी खोलेको हो र यो कन्स्ट्रक्सन कम्पनी अपोजिट आएको पनि होइन। फेरि हामी नेपाली समुदायमा यो पर्न सक्छ कि एउटा कन्स्ट्रक्सन कम्पनीले चाहिँ अरू रियल इस्टेट एजेन्टको लागि काम गरेको छैन हैन। अब यस्तो छ अब मैले अघि नै ओपन रूपमा अरू रियल इस्टेट लाइक माइन्डेड पिपुलहरूलाई पनि अफर गरिसकेको छु हैन। हामीले इन्डियन्स कम्युनिटीका अथवा अरू इन्डियन एसियन सब कन्टिनेन्ट कन्ट्रिजहरूका रियल इस्टेटहरूसँग पनि काम गरिरहेको सहकार्य गरिरहेको अवस्थामा छौँ। उहाँहरूले हाम्रो कन्स्ट्रक्सनलाई सेल गरिराख्नु भएको अवस्थामा पनि छौँ। विशेष गरी हामीले चाहिँ इन्डियन सब कन्टिनेन्टसँग रिलेटेड भएका जति पनि कन्ट्रिज छौँ त्यहाँ रहेका मार्केट सेगमेन्ट्सहरूको अध्ययन गरेर त्यसलाई एड्रेस हुने गरी घर निर्माण गरिरहेको अवस्थामा भएको कारणले हामीसँग अरू पनि हुनुहुन्छ। जस्तै नेपाली कम्युनिटीमा पनि अहिले राम्रो प्रगति मैले देखिरहेको छु। धेरै रियल इस्टेटहरू आइराख्नु भएको छ उहाँले राम्रो प्रगति गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामीले डिस्कसनमा राखेको छौँ। उहाँहरूसँग पनि हाम्रो कार्य भइरहेको छ कसरी चाहिँ नेपाली कम्युनिटीलाई एकबद्ध रूपमा भएर सहयोग गर्ने किनभने एट द एन्ड अफ द डे हाम्रो क्लाइन्ट कन्ज्युमरबाटै पैसा लिने हो। ठिक छ। अब जस्तो तपाईँहरूको तेस्रोमा अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो मेट्रो प्रोजेक्ट डेभलपमेन्ट भनेर हैन त्यसलाई पनि तपाईँले महत्त्वका साथमा लिइरहनु भएको छ। यसमा चाहिँ जस्तै कसैले इन्भेस्ट गर्न चाह्यो भने इन्भेस्ट गर्न आउन खोज्यो भने उसको लागि फाइदाहरू के छन्? अनि यसमा यस्तो छ सर पहिलो फाइदा चाहिँ के हो भने कुनै पनि इन्भेस्टर्सले आफू सुरक्षित रूपमा आफ्नो इन्भेस्टमेन्ट खोज्छ। जस्तै अब लगानीका पनि विभिन्न माध्यमहरू हुन सक्छ अथवा कसै कुनै फ्रेन्चाइजी किन्ने कुनै फुड इन्डस्ट्रीमा जाने विभिन्न नेचर किनभने म आफै पनि विभिन्न बिजनेसहरूबाट हुँदै अहिले यो अवस्थामा पुगेको अवस्थामा छु भने हामीले मेट्रो प्रोजेक्ट डेभलपमेन्टमा एउटा सुरक्षित सेक्योर्ड इन्भेस्टमेन्टको पोलिसी दिन्छौँ हैन। प्रफिटमा तपाईँको हामीले गरेको प्रोजेक्टेड रेट भन्दा 5 या 7% को तलमाथि हुन सक्ला
तर दे आर सेक्योर्ड किनभने उहाँहरूलाई हामीले जुन किसिमले एउटा प्रोजेक्ट डेभलपमेन्टको अथवा प्रोजेक्टमा इन्भेस्टमेन्टको एउटा खाका दिन्छौँ एउटा प्लानिङ दिन्छौँ र हामीले एस्योर्ड यो पनि गर्छौँ कि तपाईँले बनाइसके पछाडि हाम्रै कम्पनी अथवा हामीसँग एसोसिएट भएका हामीसँग जति पनि साथीहरू हुनुहुन्छ रियल इस्टेट एजेन्सिजका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो अवसर दिएको छौँ कि तपाईँले पनि यो प्रोजेक्ट बेच्न सक्नुहुन्छ। जस्तै अहिले मैले एउटा तुरुन्तै यो अहिले एक दुई महिना अगाडि एउटा नयाँ डेभलपमेन्ट साइट ओरन पार्कमा हाम्रो भइरहेछ डुप्लेक्स डेभलपमेन्टको। त्यसमा अरू साथीहरूलाई पनि हामीले बोलाएर चाहिँ यसमा सहयोग गर्नुहोस् तपाईँहरूले भनेर भनिरहेको अवस्थामा छ भने यसको मतलब के हो भने इन्भेस्टमेन्टको एउटा त उहाँहरूले जो इन्भेस्टर्स हुनुहुन्छ उहाँहरूले अहिले गर्दै रहेको आइरहेको जुन बिजनेस छ अथवा जुन व्यवसाय छ अथवा जुन सर्भिस छ त्यसलाई उहाँहरूले कम्प्रोमाइज गर्नु परेन। उहाँहरूसँग भएको इन्भेस्टमेन्टलाई एउटा प्रत्यक्ष रूपमा फाइदा हुने र लगानी नडुब्ने गरी हामीले चाहिँ उहाँहरूलाई इन्भेस्टमेन्टको प्लान दिन्छौँ। त्यो प्लान अन्तर्गत बसेर उहाँहरूले गर्नुभयो भने सायद मलाई लाग्छ एउटा पेसिभ इन्कम उहाँहरूको लागि जेनेरेट हुने अवस्थामा छ। र मैले अघि पनि भने विभिन्न लेभलका इन्भेस्टमेन्टका प्लानहरू छन्, सर्ट टर्म, मिड टर्म र लङ टर्मका। अब उहाँहरूलाई ठुलो डेभलपमेन्ट गर्नुपर्ने अवस्था आयो भने पनि हामी त्यो अवस्थामा उहाँहरूलाई अवसरहरू दिन्छौँ होइन। जस्तै अब अहिले नेपाली रियल इस्टेट जति पनि हुनुहुन्छ उहाँहरूलाई यदि यहाँहरूले सोध्नुभयो भने कुनै मतलब हाम्रो क्लाइन्टहरूले सोध्यो भने रेडी टु मुभ इन हाउसको धेरै ठुलो डिमान्ड छ मार्केटमा। रेडी टु मुभ इन मार्केटलाई एड्रेस गर्नको लागि चाहिँ हामीले इन्भेस्टर्सहरूलाई चाहिँ आह्वान गर्छौँ, वेलकमिङ गर्छौँ र तपाईँहरूले यो ठाउँमा यति मूल्यसम्मको यस्तो किसिमको घर किनभने डिजाइनिङ पनि हामीले नै गर्ने भयो, कन्स्ट्रक्सन पनि हामीले नै गर्ने भयो र सेल्स पनि हामीसँगै आबद्ध भएको कारणले गर्दा हामीले उहाँहरूलाई एउटा निश्चित रूपमा एउटा खाका चाहिँ भन्यो त्यो खाका अन्तर्गत उहाँहरूले त्यो प्लानिङ अन्तर्गत उहाँहरू बसेर इन्भेस्टमेन्ट गर्नुभयो भने रेडी टु मुभ इन हाउसेसहरूमा उहाँहरूले निश्चित रूपमा आफ्नो लगानीको राम्रो प्रतिफल पाउनुहुन्छ भन्ने हामी आबद्ध गराउँछौँ। ज्ञान सर, अब ओभरअल हामी करिब अन्त्यतिर पनि आउँदै गर्दाखेरि अब ओभरअल तपाईँहरूको आउने दिनहरूको योजनाहरू के छन् अनि पर्टिकुलरली तपाईँहरूले अरू रियल इस्टेटभन्दा फरक भएर बायर्सकै हितलाई ध्यानमा राखेर उनीहरूलाई सकेसम्म राम्रो हुने गरेर सर्भिसहरू अगाडि ल्याइरहँदाखेरि बायर्सहरूको लागि तपाईँले दिने म्यासेज के छ छोटोमा बताइदिनुहोस् न समराइज गरेर। यसमा यस्तो छ भने सर अब बायर्सहरू नेपाली कम्युनिटीलाई मैले विशेष अहिले एड्रेस गरेर भन्नुपर्दा नेपाली कम्युनिटी धेरै यङ कम्युनिटी हो किनभने यहाँ अब जुन पछिल्लो पुस्ताहरू जुन रूपमा चाहिँ ग्रोथ भएको छ यदि हामीले नेसनल डाटालाई पनि हेर्ने हो भने नेपालीको संख्या धेरै संख्यामा बढेर गएका छौँ। हामी क्वालिटी गुणात्मक रूपमा पनि बढेको छौँ र संख्यात्मक रूपमा पनि बढेको छौँ र विभिन्न पेसामा हामीलाई खुसी लाग्छ नेपाली भएको कारणले गर्दा हामी विभिन्न पेसामा राम्रैसँग व्यवस्थित रूपमा व्यवसाय गर्दै पनि आइरहेको अवस्थामा छौँ। अब नेपाली क्लाइन्ट यङ क्लाइन्ट जो चाहिँ फर्स्ट होम एउटा पहिलोचोटि नेपाली मार्केट एउटा चाहिँ प्रपर्टी मार्केटमा इन्ट्री गरिरहेको छ भने धेरै कुराहरू उहाँहरूले विचार गर्नुपर्ने हुन्छ किनभने उहाँहरूले किनेको मूल्य एउटा बायर्स एजेन्टको रूपमा मैले भन्नुपर्दा उहाँहरूले किनेको मूल्य बजार मूल्य हुन सक्छ तर बैंकले दिने भ्यालुएसन चाहिँ फरक हुन सक्छ। त्यो बैंकले दिने भ्यालुएसन र बजार मूल्यको बीचमा समन्वय गराउन सकेन भने त्यसको प्रत्यक्ष असर चाहिँ बायरलाई पर्छ है। त्यो भएको कारणले गर्दा कुनै पनि प्रपर्टी किन्दा हामीले सोच्नुपर्ने एउटा यङ जेनेरेसन नेप्लिज कम्युनिटी अथवा चाहिँ फर्स्ट टाइम जसले चाहिँ नेपाली प्रपर्टी मार्केटमा खुट्टा टेकिरहेको अवस्थामा छ भने उनीहरूले अप्रत्यक्ष रूपमा त्यो प्रपर्टी भित्र न्यू डेभलपमेन्टको कुरोमा गरिरहेको छु किनभने हामी न्यू डेभलपमेन्ट केही सेरोफेरोमा छौँ। मेट्रोम्स भनेको हामीले पुरानो प्रपर्टीलाई टच गर्दैनौँ र हामी रेन्टल प्रपर्टी मार्केटमा पनि छैनौँ। त्यो भएको कारणले गर्दा नयाँ प्रपर्टीकै सेरोफेरोमा हामी बसेर कुरा गर्दाखेरि अघि मैले यहाँलाई भनिहालेँ ल्यान्ड सेलेक्सनको प्रोसेसदेखि लिएर कन्स्ट्रक्सनको प्रोसेससम्म आउने के अप्रत्यक्ष कस्टहरू हुन सक्छ र उहाँहरूले कसरी यो कस्टलाई सेभिङ गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा त्यसलाई आफ्नो चाहिँ फाइदाको रूपमा हेर्न सक्नुहुन्छ। त्यो तुलनात्मक रूपमा हामीले चाहिँ उहाँहरूलाई एउटा खाका बनाएर दिन सक्छौँ। तपाईँहरूलाई अरू बिल्डर्सहरूकोमा जाँदाखेरि यो किसिमका हिडन कस्टहरू आउन सक्छन् जुन चाहिँ सुरुमा तपाईँलाई नबताएको हुन सक्छ या तपाईँको ल्यान्डको क्वालिटी किनभने अब ल्यान्ड सर्भे सबै इन हाउस हामीले सर्भिस प्रोभाइड गरिरहेको छौँ। काउन्सिलमा डिल गर्नेदेखि लिएर ल्यान्ड सर्भे गर्नेदेखि लिएर हाम्रो एउटा कन्सोर्टियम छ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो ग्रुप छ एउटा चाहिँ हाम्रो रिफरल पार्टनर्सहरू छन् अथवा चाहिँ उहाँले आफैले पनि इन्डाइरेक्टली गएर डाइरेक्टली गएर चाहिँ बजारबाट चाहिँ सर्वेहरू गराउन सक्नुहुन्छ। त्यो हिसाब किताबले हामीले यदि हेर्ने भने हाम्रो क्लाइन्टलाई प्रत्यक्ष रूपमा अब मूल्य त भन्दिनँ तर धेरै रूपमा
एउटा ठुलो एमाउन्टमा उहाँले सेभिङ गर्न सक्नुहुन्छ यदि मेट्रो होमसँग उहाँहरूले अथवा मेट्रो कन्स्ट्रक्सनसँग उहाँहरूले घर निर्माण गर्नुभयो भने हुनसक्छ तपाईँको अहिलेको जुन इन्भेस्टमेन्ट छ फर्स्ट टाइम बायरको म कुरो गरिरहेको छु अथवा चाहिँ इन्भेस्टर्सको जुन चाहिँ पहिलोचोटि प्रपर्टी किनिराख्नु भएको छ उहाँहरूलाई विदिन 6 months टाइम आफ्टर कन्स्ट्रक्सन उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो प्रपर्टीको भ्यालु बढेको देख्नुहुन्छ र त्यो भ्यालु के हो भने यो चाहिँ तपाईँको बजार मूल्यमा असामान्य तरिकाले चाहिँ प्रपर्टीको मूल्यमा वृद्धि गरेर बीचका मिडलम्यानहरूले वृद्धि गरेर राखेको कस्टलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा क्लाइन्टलाई फाइदा हुने गरी त्यो दिने भएको कारणले गर्दा उहाँहरूले आफ्टर निर्माण नै उहाँले थाहा पाइसक्नुहुन्छ क्वालिटीको अवस्था बजार मूल्यको अवस्था र उहाँहरूले कति अझन्झटिलो मतलब यो प्रक्रियामा आउने झन्झटबाट कसरी बच्नुभयो भन्ने कुरो उहाँहरूले प्रत्यक्ष रूपमा महसुस गर्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि पनि आज मेट्रो होम्सले छोटो अवधिमा विभिन्न कम्युनिटीमा आफ्नो राम्रो पकड बनाइसकेको छ र नेपाली कम्युनिटीमा मलाई लाग्छ तपाईहरु जस्तो साथीभाइहरूले जसरी अब यो मेसेज दिन हामीले आमन्त्रण गर्नुभएको छ त्यसको लागि मुरीमुरी धन्यवाद छ र अब सजन कार्कीले यसलाई चाहिँ एउटा भिन्न च्याप्टरको रूपमा नेपाली कम्युनिटीमा चाहिँ उभ्याउनु हुन्छ भन्ने जस्तो मलाई महसुस भइरहेछ किनभने हामी जुन क्लाइन्टहरु छौं जुन ग्राहकहरु छौं उहाँहरूलाई पनि यसको धेरै ठूलो खाँचो छ किनभने उहाँहरूले यदि प्रत्यक्ष रूपमा उहाँहरूले फाइदा पाउनु भयो आफूले सोचे अनुसारको घर पाउनु भयो अब यहाँ त कस्तो पनि छ भने गणेशमा अब यहाँ अलिकति जोड दिइहाल्नु प्रसंगमा प्रोजेक्ट हाउस किन्ने चलन छ भन्नुको मतलब के छ ल्यान्ड एन्ड हाउस प्याकेज भनेर भन्छन् अनि ल्यान्ड को डेभलपर त्यसको पनि प्रत्यक्ष रूपमा इन्फर्मेसन क्लाइन्टलाई पाएको हुँदैन अनि यो बीचमा बस्ने जति पनि मिडलम्यान्सहरु हुन्छ उनीहरुले चाहिँ हाउसलाई प्रमोट गरिरहेको अवस्थामा चाहिँ किन उनीहरुलाई त्यसमा फाइदा छ नि त हाउस बेचिसकेपछि चाहिँ फाइदा हुन्छ तर हामी के भनिरहेछौं भने ल्यान्ड एन्ड हाउसलाई हामीले टुक्रा गरेको छौं हामीले ल्यान्ड प्लस कन्स्ट्रक्सन भन्ने अवस्थामा छौं किन ल्यान्ड भनेको एउटा डेभलपर्सको हुन्छ र त्यो डेभलपर्सले चाहिँ इन्डिभिजुअली पनि ल्यान्ड बेचिरहेको हुन्छ इन्डिभिजुअली ल्यान्ड किनेर उहाँहरूले आफूले सोचे अनुसारको है आफ्नो मूल्य अनुसारको आफू कति बजेटमा बस्दा आफूलाई कम्फर्टेबल हुन्छ आफ्नो फाइनान्शियल सिचुएसन के छ त्यसको पेरिफेरी भित्र बसेर उहाँहरूले चाहिँ आफूले सोचे अनुसार कस्टमाइज्ड गरेर घर बनाउन सक्ने अवस्थामा हामी लिएर आइदिन सक्छौं क्लाइन्टहरुलाई त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूले धेरै ठूलो फाइदा पाउनुहुन्छ जस्तो मलाई लाग्छ हस् कानन्द सर धन्यवाद धेरै धन्यवाद महत्त्वपूर्ण समय अनि तपाईले दिनुभएको इन्फर्मेसनको लागि थ्यांक यू सो मच सर थ्यांक यू हस् त आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं मेट्रो होम्स एनएसडब्ल्यू का सीईओ ज्ञानेन्द्र कार्कीसँग उहाँसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस् नमस्ते Everest Mama Australia, from the top of the world to the rest of the world. Authentic Nepalese. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी 24 क्यारेट सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ बुद्ध ज्वेलरी रकडेल सिडनी अस्ट्रेलिया ABC Education and Migration. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. OSIS Education. Fulfill your dreams of studying and living in Australia. तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ हिमास एजुकेसन कन्सल्टेन्सी एभरेस्ट बुर्चेरी शप नम्बर 4 8 किङ स्ट्रीट रकडेल Your tax agent. Smart Tax and Accounting. Function events and catering. Third Eye Bistro and more.